होइन यसको मेरो बुझाइ भन्दा नि हिजो माननीय उपसभामुखको ऊ थियो शपथ थियो त्यहाँ चाहिँ हामी सम्माननीय राष्ट्रपतिज्यू सम्माननीय उपराष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रिय सभाका अध्यक्षज्यू र एकैछिनपछि चाहिँ माननीय उपसभामुखज्यू पनि आउनुभएको थियो त्यहाँ चाहिँ हाम्रो छलफल चल्यो होइन अनि अब त्यहाँ छलफल चलिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले भनेकै कुरा भनेपछि तपाईँलाई अब छलफल गर्दै जाउँ के निष्कर्ष निकाल्छ त्यही अनुसार गर्ने भन्ने कुरा भयो र तर मोटामोटी हाम्रो सबैको बुझाइ त्यहाँ चाहिँ सबैको बुझाइ चाहिँ के भयो भने अब यो नोमिनेसन होइन नोमिनेसन दिनसम्म चाहिँ पहिला विघटन हुँदा चाहिँ सभामुख र उपसभामुख रहने अरू जाने हुन्थ्यो यो चाहिँ नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो अब त्यति ठुलो मिटिङमा त बुझाइ मात्रै रह्यो भन्ने कुरा छ भने अहिले यो चाहिँ संविधानविदहरू होइन विधिवेत्ताहरूसित राम्रो छलफल गर्नुपर्ने विषय हो त्यो छलफल होला।